यहाँहरुको निर्वाचित पछिको पहिलो आर्थिक वर्ष 79-80 को विकास योजना कामहरु सम्पन्न भइसकेको छ हैन पहिलो आर्थिक वर्षमा गुरुबाकोट 1 मा चाहिँ के कस्ता योजनाहरु पूर्वाधार कामहरु सम्पन्न भए पहिलो आर्थिक वर्षमा सबै टोटल बजेट 49 लाख पुरा थियो त्यसमा अब सडक सिचाई शिक्षा स्वास्थ्य अनि पानी हजुर के फाकी योजनाहरु त यो सम्पन्न भइसक्यो जस्तो नि अब यो दोस्रो त आर्थिक वर्ष यहाँहरूको सुरु भएको छ 80-81 यो वर्षमा चाहिँ यहाँहरूले चाहिँ वडाको जुन बजेट सिलिङबाट कस्तो योजनाहरूमा प्राथमिकता दिनुभयो त्यस्तो पहिला जो पहिला पनि अब पहिला जो विनियोजन गरिएको थियो त्यो सबै धेरै अधुरै थियो अब तिनलाई पनि अब फुलफिल गर्ने गरेर नयाँ खासै छैन त्यही पहिलाको वर्षको आधार मानेर पुरा गर्ने हिसाबले नै गरिरहेछ खास नयाँ छैन दोस्रो वर्षमा त जस्तो अलिकति एक नम्बरमा बाटो र बत्तीको अलिक बढी समस्या देखिन्छ अघिल्लो वर्ष र यो वर्षमा अघिल्लो वर्ष के त्यस्तो यहाँहरूले त्यो विद्युत र सडकमा केही काम भएको छ यस वर्ष यो वर्ष पनि हुने त्यस्तो केही बजेटहरू छ मेरो कार्यकाल सुरु भएदेखि त अब विद्युतमा अब पोहोर साल त भएन भन्दा पनि हुन्छ अब हाम्रो वडाको हिसाबमा हेर्ने भने अब धेरै जस्तो ठाउँमा छ बत्ती कहीँ फाटफुट नपुगेको छ अनि यहाँ के भन्छ काल्चे भालुडाहरू भन्ने के अरे भिर्गाउँ भन्ने ठाउँमा चाहिँ छैन त्यहाँ त्यसको लागि डिपिआर भइसकेको छ अब लगतै सर्वे हुन्छ होला डिपिआर भइसकेको छ अब टेन्डर खोलेर अब यही आर्थिक वर्षभित्र टेन्डर प्रक्रियामा छ बाँकी चाहिँ अब धेरै ठाउँमा छ त बिक्रीमा थुप्रो पहिला के तरिकाले गरेको नि अब पुरा सम्पन्न गर्दै जानुपर्ने हो मेन लाइन बनाएको छ नि त्रिपुल शाखा लाइन नजोडेको अवस्था छ क्या त्यही भएर अलिक नपुगे जस्तो छ अलिकति वार्ड नम्बर 1 चाहिँ पालिकाले जति मात्रामा अन्य वडा जस्तो चाहिँ सहयोग गर्नुपर्ने त्यो भएन भन्ने चाहिँ जनप्रतिनिधि गुनासो पहिलेदेखि नै छ कतिको प्राथमिकता दिएको छ अलिकति एक नम्बर वडालाई पालिकाले त्यो त अब प्राथमिकता क्रम तोक्नु पनि एउटा छ मापदण्ड छ त्यो मापदण्डभित्र परे अनुसार त्यस्तो गरे जस्तो लाग्दैन त मापदण्ड छ सबैको अब यहाँको भूगोल पनि त्यस्तै छ अब राजस्व अब सबै बस्ती धेरै तलै छ 2000 बस्ती छ धेरै जस्तो बस्ती राजस्व पनि कमै उठ्छ त्यति तिनी अब जनसङ्ख्या पनि कमै छ त्यहाँनिर नै आधार बनाएर त्यो हिसाबले अरू हो भनौँ 14 तुलनामा ठिकै भने एउटा रेसियो मिलेकै छ भनौँ न धेरै पो छैन अब समस्या के हुन् खास र एक नम्बर वडाको विकास गर्नुपर्ने पालिका प्रदेशसँग अथवा वडाले समस्या त अब धेरै छन् जल्दो बल्दो समस्या त अब त्यही सबभन्दा ठुलो कुरो स्रोतको कुरो हो कि अब समस्या देख्दा देख्दै पनि पहिचान हुँदा हुँदै पनि स्रोतको अभावले गर्दाखेरि काम हुन सकेको छैन अब मेन त अब विकासको पूर्वाधार भनेको रोड अब रोडलाई 12 महिना चल्ने बनाउन सकेपछि ड्राइभरिङ स्तर उन्नति गर्न सके राम्रो हुन्थ्यो त्यस्तै विद्युत प्रत्येक घरमा विद्युत पुर्याउन सके राम्रो हुन्थ्यो प्रत्येक घर दैलोमा खानेपानीका धाराहरू पुर्याइन सके राम्रो हुन्थ्यो प्रत्येक अब सिँचाइ कार्यक्रमहरू लागू गर्न सके राम्रो हुने हो अब त्यही हो स्वरूपको अभाव जस्तो अन्त्यमा अदाजी जुन यो सडक छ नि छिन्चु घारीमा हुँदै काल्ची निस्किने सडक जुन अहिलेदेखि पनि काम भइरहेको थियो त्यो सडक के छ अहिले कति प्रगति भएको छ काल्चीबाट 1 हुँदै यता पश्चिमतिर यो घारीबन काल्चे सडकको हिसाबमा यसको मेन खेउदार भनेको यो गणपति कन्ट्रक्सन रहेछ त्यसँग सम्पर्क त भइरहन्छ हुन्छ हुन्छ आउँछ भन्छ अल्ट्राल गरिरहेको छ हजुर अब यसको लागि अब अलि ताकत गर्न लागि सडक डिभिजन त्यतिलाई पनि हामीले त्यो इन्जिनियरसँग सम्पर्क गराएको थियौँ गरिरहेको छौँ मैले अब अहिले फेरि अस्ति भर्खर कति 2-3 हप्ता अगाडि कुरा भएको थियो ल हामी छिटै आउँछौँ चिन्ता मान्नु पर्दैन धन्न मान्नु पर्दैन मात्रै भनिरहन्छ 2 हप्ता आउँदैन गर्दैनौँ भन्दैन गर्छौँ भने अब त्यसको टाइम पनि अब गइसक्नु लाग्छ लगभग 10-11 महिनामा बाँकी छ अब यही भित्रमा गऱ्यो भने गर्यो नत्र आशा छैन